दशमिन नागरिक मुक्ति पार्टी लोकदमा राखे तीस निकाले रेशम चौधरी रिहाई को माग राख्ते नागरिक पार्टी ने राखे तीस निकाले हो निके लामो लाइन देश का विभिन्न ठाउँमा आज यसरी राखे तीस निकाली यसको राखे तीस कार्यक्रम तीन दिन रहेको पार्टीले हामीलाई जनाएको छ। यदि अहिले हामी जुन अहिले यो सरकारलाई हामी अल्टिमेटम दिइराखेका छौँ, यदि हाम्रो माननीय रेशम चौधरी लगायत जुन अहिले पनि जुन सरकारले जुन जन्मकैदको फैसला गर्यो र यदि अहिले हामी यही मिडिया मार्फत के भन्न चाहन्छौँ भने यदि तपाईँको रेशम चौधरी लगायत जुन राजबन्दीहरू दोषी हुन् भने तिनलाई मृत्युदण्डको सजाय दिनुपर्छ, यदि उनीहरू दोषी होइनन् भने तिनीहरूलाई उन्मुक्ति दिनुपर्छ र अहिलेको आजको हाम्रो यो जुन राको जुलुसमा हामी के सरकारलाई के ठेट दिन चाहन्छौँ भने यदि 24 घण्टाभित्र लाल आयोगको प्रतिवेदन सार्वजनिक गरेन भने हामीले छ गतेदेखि 10 गतेसम्म हामी चक्का जाम गर्नेछौँ र यसको जिम्मेवारी सरकारले लिनुपर्छ। के छ तपाईँहरूको भनाइ के हो? यो मुद्दा राजनीतिक हो, राजनीतिक पार्टी चुनाउ भन्ने हो? यो हाम्रो अब त्यो बेलामा जसरी 72 सालमा हिमाल पहाड र तराई चौतर्फी आन्दोलन थियो र त्यो बेलामा जुन टिकापुरमा 7 जना जुन पुलिस र 1 जना दुधे बालक मारिए तिनले पनि जुन 7 जना जुन पुलिस मारिए र 1 जना दुधे बालक मारियो उहाँहरूले पनि न्याय पाउनुपर्छ र अहिलेसम्म उहाँहरूले किन अहिलेसम्म न्याय पाउनु भएन? हाम्रो माग के हो र जुन रेशम लगायत जुन अहिले 7 जनालाई जुन किसिमको यो 1 किसिमको राज्यबाट जुन फैसला भएको छ त्यो एकदम घोर आपत्ति जनाउन चाहन्छौँ र यस जुन अहिले जुन हामी यसरी कर्मीको रूपमा हामी आन्दोलन गरिराखेका छौँ तीन चार र पाँच गते हामी यसरी एकदमै दैनिक रूपमा हामी कार्यक्रम गर्नेछौँ र हाम्रो यो मागलाई तपाईँको राज्यबाट सुनवाई भएन भने हामी एकदमै देशव्यापी रूपमा चरणबद्ध हामी आन्दोलन गर्नेछौँ। 10 गतेसम्मका लागि जुन बन्दको आह्वान गरिएको छ त्यो भने के हो भने हामी अहिले तीन चार पाँचको लागि हामी सरकारलाई दबाब दिनका लागि मशाल जुलुसको कार्यक्रम तय गरेका छौँ र त्यसमा हाम्रो मुख्य माग के हो भने हामीले सुरुवातदेखि नै हामीले सरकारलाई भन्दै आयो के हो भने लाल आयोगको प्रतिवेदन सार्वजनिक गरौँ र लाल आयोगको प्रतिवेदनका आधारमा मुद्दा तय गरौँ। जो पनि दोषी देखिन्छ नि टिकापुर घटनाका दोषीहरू छन् भने तिनीहरूले सजाय पाउनुपर्छ, चाहे त्यो नागरिक मुक्ति पार्टीसँग जोडिएका हुन्, चाहे फरवर्ड थारून आन्दोलनसँग जोडिएका हुन्, चाहे अन्य हुन्। तर त्यहाँ के गरियो सरकारले भने लाल आयोगलाई लुकाएर लाल आयोगको प्रतिवेदनलाई लुकाएर र निर्णय गराइयो र त्यो कारणले गर्दा हामी अन्यायमा परेका छौँ भन्ने हामीलाई लागेको छ। वास्तविक कुरा छ यसको मतलब कुरा के हो भने त्यो अवस्थामा हामी टिकापुर क्षेत्रका बासिन्दा हौँ, यहीँ घटना भएको छ। त्यसमा वास्तविक के हो भने थरवन जुन त्यो बेला सङ्घर्ष समिति बन्यो र उनीहरूले आफ्नो मुद्दाका साथ चाहिँ सरकारसँग एउटा माग गरे, त्यो बेला त्योसँग सबै पार्टीका साथीहरू जोडिएका थिए, नेपाली काङ्ग्रेससँग सम्बद्ध पार्टीहरू, थारू साथीहरू, माओवादीसँग र एमालेसँग जोडिएका सबै थारू साथीहरू त्यो आन्दोलनमा जोडिएका थिए, तर मुख्य नेतृत्व गर्ने तिनीहरू नै थिए। त्यहाँ त के भयो भने त्यो लाल आयोगको प्रतिवेदन सार्वजनिक भयो भने ती ठूला दलका मान्छेहरू फस्दैछन्, तिनीहरूलाई जोगाउनका लागि त्यो लाल आयोगको प्रतिवेदनलाई चाहिँ लुकाएर माननीय रेशम चौधरीलाई बलिको बोका बनाइयो, हाम्रो त्यो ठम्ब्याइ होइन। त्यसैले हाम्रो ठम्ब्याइ के छ भने लाल आयोगको प्रतिवेदनमा यदि माननीय रेशम चौधरी लगायत टिकापुरका राजबन्दीहरू दोषी छन् भन्ने तथ्य र प्रमाणले भेटिन्छ, त्यो आयोगमा पनि त्यही कुरा उल्लेख छ भने उहाँहरूलाई कारवाही हुनुपर्छ, हाम्रो त्यो माग हो। तर मुख्य दोषीलाई बचाउनका लागि लुकाइएको छ, त्यति हाम्रो माग हो। सरकारसँग हाम्रो माग के हो भने लाल आयोगको प्रतिवेदन निकालौँ, सार्वजनिक गरौँ, अन्त बन्द गरेर नागरिकलाई दुःख दिने तपाईँहरूको उद्देश्य रहेछ? नागरिकलाई दुःख दिने हाम्रो उद्देश्य होइन, हामी निर्वाचनपछि लगातार सरकारलाई यही अनुरोध गरिरहेका छौँ कि यो जुन अन्याय भएको छ होइन, ती अन्याय भएका साथीहरू, ती निर्दोष साथीहरूलाई चाहिँ तपाईँहरूले चाहिँ उचित न्याय दिनुपर्छ। हामी न्यायालयप्रति पनि विश्वास राख्छौँ, न्यायालयप्रति विश्वास राख्यौँ, सरकारसँग पनि भरोसा राखेका थियौँ, तर त्यो नगरिकन सरकारले जुन किसिमको चाहिँ रवैया देखायो त्यो सरकारले आफै गरेको, हामीले गरेको होइन। हामी बाध्यात्मक परिस्थितिमा यो अवस्थामा आउनु परेको अवस्था छ।